क्षेत्राधिकारलाई लिएर केन्द्र र प्रदेश सरकार बीच विवाद कायम रहेपछि विषादी परीक्षण प्रयोगशाला प्रभावकारी हुन सकेन। धरानमा थप 3वटा प्रयोगशाला सञ्चालनमा ल्याउने प्रदेश एक सरकारको तयारी। जनप्रतिनिधिको लापरवाहीका कारण सिराहाका बाढी तथा डुबान पीडित राहत पाउनबाट वञ्चित। जिल्ला विपद व्यवस्थापन समितिले परिचय पत्र लागू गरे पनि प्रभावकारी हुन सकेन। जम्मू कश्मीरको विशेष अधिकार खोज्ने प्रावधान सहितको विधेयक भारतीय लोकसभामा पेश। विरोध स्वरूप जेडीयूद्वारा लोकसभा बैठक नै बहिष्कार। र मन्त्री परिषदबाट कार्यविधि स्वीकृत नहुँदा 13औं शाहको तयारी प्रभावित। कार्यविधिका कारण तयारी प्रभावित नभएको राखेपा सदस्य सचिव सिलवालको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रदेश 1 को राजधानी विराटनगरमा रहेको विषादी प्रयोगशाला प्रभावहीन देखिएको छ। सञ्चालनमा आएको 3 साता बितिसक्दा पनि विषादी प्रयोगशाला संघीय र प्रदेश सरकारबीच अधिकार क्षेत्रको विवादको कारण प्रभावहीन देखिएको हो। गत असार 25 गतेदेखि सञ्चालनमा आएको सो प्रयोगशालामा 1 महिनाको अवधिमा केवल 26वटा भारतबाट आयातित तरकारीको नमुना परीक्षण भएको छ। प्राविधिकको अभावको कारण 2 घण्टाभित्र 15वटा मात्र नमुना परीक्षण गर्न सक्ने प्राविधिक सहायक घनश्याम बरालले बताउनुभयो। तर परीक्षणका लागि दैनिक 2-3वटा मात्र नमुना आउने गरेको उहाँले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सो प्रयोगशालालाई मान्यता नदिएका कारण भन्सार कार्यालयले विषादी परीक्षणको लागि तरकारीको नमुना उपलब्ध नगराएको उहाँले बताउनुभयो। प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको बाली संरक्षण प्रयोगशाला मातहतमा सो प्रयोगशाला सञ्चालनमा रहेको छ। प्रयोगशालामा अहिलेसम्म तरकारीमा हुने विषादी परीक्षण गर्न सुनसरी सेतु बन्धु स्थित भन्सार कार्यालयबाट मात्र सङ्कलित नमुना आउने गरेको छ। सबैभन्दा नजिकको विराटनगर भन्सार कार्यालयबाट अहिलेसम्म तरकारीको नमुना परीक्षणको लागि नआएको प्राविधिक सहायक बरालले बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यविभाजन ऐन स्पष्ट नहुँदा अधिकार क्षेत्रलाई लिएर सबैतिर अन्यल रहेको प्रयोगशालाका नायब प्राविधिक सहायक इन्द्र राईले बताउनुभयो। सङ्घीय र प्रदेश सरकारबीचको प्राविधिक समस्याले गर्दा तरकारी व्यवसायीहरू भने निकै असन्तुष्ट छन्। विषादी परीक्षणका लागि झापाको बिर्तामोड पुग्दा व्यावहारिक कठिनाई उत्पन्न हुने गरेको गुद्रीका थोक तरकारी व्यवसायी पशुपति भगतले बताउनुभयो। विराटनगरमा प्रयोगशाला हुँदाहुँदै तरकारी परीक्षणको लागि बिर्तामोड पुग्दा समय लाग्ने, अपायक पर्ने र भन्सारमै तरकारी नष्ट हुने समस्या भएको भन्दै असन्तुष्ट बनेका व्यापारीहरूले आफूलाई निवेदन दिएको प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव हस्तबहादुर विष्टले बताउनुभयो। केन्द्रीय सरकारले विषादी परीक्षणको अधिकार तोकेको सूचीमा प्रदेश 1 सरकारको विषादी परीक्षण प्रयोगशालालाई नराखिएको हुनाले यो समस्या आएको विराटनगर भन्सारका प्रमुख मीमांस अधिकारीले बताउनुभयो। प्रदेश 1 सरकारले सुनसरीको धरान स्थित अमरहाट कृषि बजारमा थप 3वटा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालन गर्ने तयारी गरेको छ। आगामी दशैँसम्ममा 25 लाख रुपियाँको लागतमा विषादी परीक्षण गर्ने प्रयोगशाला सञ्चालनको तयारी गरिएको हो। साथै चैतसम्म प्रदेश 1 कै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको बाली संरक्षण प्रयोगशालाको मातहतमा 1 करोड 86 लाख लागतमा घिउ र तेल लगायतको खाद्य पदार्थको गहन एवं जटिल परीक्षण गर्न सक्ने अत्याधुनिक प्रयोगशाला ग्यास क्रोमाटोग्राफी स्थापना हुने भएको छ। यसपछि अहिलेको विषादी परीक्षण प्रयोगशालालाई मोबाइल प्रयोगशालाको रूपमा प्रयोग गर्ने मन्त्रालयका सचिव हस्तबहादुर विष्टले बताउनुभयो। प्रदेश 1 सरकारले उपकरणसहित 75 लाख रुपियाँमा माटो परीक्षण घुम्ती प्रयोगशाला खरिद गरेको जानकारी दिँदै आगामी असोजदेखि किसानको खेतमै माटो निःशुल्क रूपमा परीक्षण सेवा दिने उहाँले बताउनुभयो। रूपन्देहीको बेलहिया नाकाबाट नेपाल भित्रिने भारतीय आलुमा विषादीको मात्रा बढी भेटिएको छ। बुटोलमा रहेको कृषि उपज केन्द्रको विषादी मापन प्रयोगशालामा जाँचका क्रममा यस्तो भेटिएको हो। असार 26 गतेदेखि जाँच सुरु गरिएको प्रयोगशालामा अहिलेसम्म आलुका 290वटा नमुना परीक्षण भएको छ। यसमध्ये 2वटामा पहेँलो अर्थात् विषादी रुकावट 35 भन्दा धेरै भएकाले खान अयोग्य पुष्टि भएको छ। करिब 100वटा नमुनामा विषादी रुकावट 30 वा त्योभन्दा माथि रहेको प्रयोगशालाका प्रमुख रामबहादुर खत्रीले बताउनुभयो। जनप्रतिनिधिको लापरवाहीका कारण सिराहाका बाढी तथा डुबान पीडित राहत पाउनबाट वञ्चित भएका छन्। जनप्रतिनिधि सहितको टोलीले तथ्याङ्क सङ्कलनका क्रममा आफन्त र कार्यकर्ताको समेत नाम राखेपछि वास्तविक पीडित राहत पाउनबाट वञ्चित भएका हुन्। तथ्याङ्क सङ्कलन टोलीले वास्तविक पीडितको नाम छुटाएर अन्यको नाम सूचीमा राखेको पाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिले बाढी पीडितको नामावली सङ्कलन गर्न प्रहरी, रेडक्रस वडा अध्यक्ष वा वडाको प्रतिनिधि र स्थानीय राजनीतिक दलको प्रतिनिधि सम्मिलित टोली बनाएर तथ्याङ्क सङ्कलन परिचालन गरेको थियो।
टोलीमा राजनीतिक दलका प्रतिनिधि र वडा अध्यक्ष हाबी भएको पाइएको छ। सखुवा ननकारकट्टी गाउँपालिका 1 का बाढी र डुबान पीडित परिवारलाई राहत सामग्री वितरण नगरी फर्जी पीडित बनाएर आफ्ना र दलका कार्यकर्तालाई राहत सामग्री वितरण गरेको आरोप लगाउँदै पीडितले वडा कार्यालयले घेराउ गरेका थिए। सखुवा ननकारकट्टी गाउँपालिकामा 391 परिवार प्रभावित भएको गाउँपालिकाले जनाएको छ। औरै गाउँपालिका 2 तुलसीपुरमा वास्तविक बाढी पीडित छुटेको र गैर बाढी पीडितको नाम पीडितमा राखेपछि विवाद भएको थियो। विवादपछि त्यहाँ 18 जना गैर बाढी पीडितको नाम हटाएर केही वास्तविक पीडितलाई थप गरिएको थियो। सखुवा ननकारकट्टी र औरहीका बाढी पीडित मात्र होइन, जिल्लाका अन्य स्थानका बाढी पीडितले गाउँका ठुलाबडाले आफ्नो आसेपासेलाई पीडितको नाममा राखेपछि राहत पाउनबाट आफूहरू वञ्चित हुनु परेको गुनासो गरेका छन्। सिराहा नगरपालिका 6 का वडा अध्यक्षले सङ्कलन गरेको तथ्याङ्क र जिल्ला विपद व्यवस्थापन समितिबाट खटाइएको टोलीले गरेको तथ्याङ्कमा फरक छ। जिल्ला विपद व्यवस्थापन समितिले परिचय पत्रका आधारमा राहत वितरण गर्दा सही पीडितको हातमा राहत पुग्ने, दोहोरिने र पीडित राहतबाट वञ्चित नहुने भएकाले परिचय पत्र लागू गरेको थियो। प्रदेश 2 सरकारबाट 25 किलो चामल, 4 किलो दाल, 1 वटा म्याट, झुल एउटा, तेल 1 लिटर, साबुन 2 थान सहितका सामग्री पीडित परिवारलाई राहत स्वरूप वितरण गरिएको थियो। यस्तै रेडक्रसले 30 किलो चामल, 4 किलो दाल, कम्बल र त्रिपाल 1 थानका दरले वितरण गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता कब्जा गर्न खोजेको आरोप लगाउनु भएको छ। अनुचित विधेयक ल्याएर प्रधानमन्त्री ओलीले सत्ता कब्जा गर्न खोजेको सभापति देउवाले आरोप लगाउनु भएको हो। पोखरामा आयोजित एक कार्यक्रममा उहाँले संसदमा प्रस्तुत हुने गलत विधेयक विरुद्ध संसदबाटै कडा प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, हिटलरले संसदबाटै कानुन पास गरेर सत्ता कब्जा गरेका थिए। संसदमा अनेक थरी विधेयक पास गर्न खोजेर प्रधानमन्त्री ओली पनि त्यही बाटोमा छन्। यसअघि मिडिया विधेयक, गुठी विधेयक, मानव अधिकार आयोग सम्बन्धी विधेयकको संसदबाट विरोध गरेको भन्दै उहाँले मानव अधिकार आयोग सम्बन्धी विधेयक ल्याएर सरकारले स्वतन्त्र आयोगको अधिकार सीमित गर्न खोजेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। हरेक अप्ठ्यारोलाई पार गर्न सजिलो छ यदि जरा बलियो छ भने उसको र उसको कपालको। त्यसैले क्लिनिक प्लस यसको मिल्क प्रोटिन फर्मुलाले कपाललाई बलियो बनाउँछ ताकि उसले हरेक अप्ठ्यारोलाई पार गर्न सकोस्। सुनी स्ट्रङ। आखिर यति बलियो भयो कसरी? क्लिनिक प्लस, किनकि बलियो हुनु नै हो सबैभन्दा जरुरी। नेपाली सिमेन्ट बजारमा नयाँ आयाम, हङ्सी सिमेन्ट, शक्तिको प्रतीक। नेपालीको क्यान्सर उपचार नेपालमै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरिसिद्धि, ललितपुर। फोन 01 525 1312, 01 525 1312। गुणस्तरीय निदान र उपचार हाम्रो प्रतिबद्धता। अब बाँकी प्रसङ्ग। सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदले बाढी पहिरो पछिको राहत र उद्धारमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्ने सांसदले क्षेत्राधिकारको विषयमा अल्झेर सरकारले बाढी पहिरो पीडितलाई राहत उपलब्ध गराउन नसकेको आरोप लगाएका हुन्। 2/3 सरकार हुँदा पनि जनताले राहतको महसुस गर्ने वातावरण बन्न नसक्नु दुःखद भएको उनीहरूको भनाइ छ। सत्तारूढ नेकपाका सांसद विरोध खतिवडाले केन्द्र सरकारका तर्फबाट बाढी पहिरो पीडितका लागि भएको राहत वितरणका बारेमा कुनै जानकारी नआएको बताउनु भयो। विधि र प्रक्रियागत रूपमा जाँदा ढिला हुने हुँदा अर्थ मन्त्रालयले बाढी पीडितका लागि तत्काल नगरपालिकाका लागि 10 करोड र गाउँपालिकाका लागि 5 करोड विनियोजन गर्नुपर्ने उहाँले बताउनु भयो। नेपाली कांग्रेसका सांसद अफ्ताब आलमले बाढी पीडित घाँसबासको पर्खाइमा रहँदा सरकार गैर जिम्मेवार बनेको आरोप लगाउनु भयो। उहाँले बाढी पहिरो नियन्त्रण गर्न नसकिने भए पनि त्यसले पुर्याउने क्षति भने न्यूनीकरण गर्न सकिने भन्दै त्यसमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भयो। हृदय त्रिपाठीले रासायनिक मलको अभावले अघिल्ला वर्षमा जस्तै यो वर्ष पनि
क्षेत्र प्रभावित भएको बताउनुभयो। सरकारले कृषिमा आत्मनिर्भर हुने बताइरहँदा कृषकले भने मल अभाव खेपिरहेको उहाँको भनाइ छ। त्यस्तै उखु किसानले अझै भुक्तानी पाउन नसकेको पनि उहाँले उल्लेख गर्नुभयो। चिनी मिलले दिनुपर्ने भुक्तानी पनि नदिएको र सरकारले दिने भनिएको प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा पनि कृषकको हातमा नपुगेको उहाँले बताउनुभयो। अर्थ मन्त्रालयले निकासा गरे पनि कृषि मन्त्रालयको नियमावलीका कारण कृषकले अनुदान पाउन नसकेको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको जारी बैठकमा भू उपयोग विधेयकमा राष्ट्रिय सभाले संशोधन गरेको विषयमा छलफल भइरहेको छ। प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभाले संशोधन गरेर पठाएपछि प्रतिनिधि सभामा सो संशोधनमाथिको छलफल सुरु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय गृहमन्त्री अमित शाहले जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको मान्यता खारेज गर्ने प्रावधान सहितको विधेयक लोकसभामा पेश गर्नुभएको छ। विशेषाधिकार दिने प्रावधान समेटिएको संविधानको धारा 370 संशोधन गर्ने प्रस्ताव सहितको विधेयक शाहले पेश गर्नुभएको हो। सो क्रममा मन्त्री शाहले यो राजनीतिक मात्रै नभई कानुनी मामिला समेत रहेको भन्दै जम्मू कश्मीरलाई भारतको अभिन्न अङ्ग बनाउन कुनै कानुनले अब नरोक्ने बताउनुभयो। यो विधेयक भारतको स्वर्णिम इतिहासको हिस्सा भएको उहाँको भनाइ छ। संविधानको अनुच्छेद 370 लाई निष्प्रभावी बनाउने प्रस्ताव राज्यसभाबाट भने पारित भइसकेको छ। राज्यसभामा विधेयकको पक्षमा 125 र विपक्षमा 61 मत खसेको थियो। विपक्षी दलहरूले भने विधेयकको विरोध गरेका छन्। जनता दल युनाइटेड जेडीयूले विधेयकको विरोध गर्दै लोकसभा बैठक नै बहिष्कार गरेको छ। जेडीयूका लल्लन सिंहले आतंकवाद विरुद्ध लड्नु आजको आवश्यकता भएको भन्दै धारा 370 लाई सरकारले चलाउन आवश्यक नरहेको बताउनुभयो। कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीले ट्विट गर्दै सरकारको निर्णयले राष्ट्रिय सुरक्षा नै खतरामा पर्ने उल्लेख गर्नुभएको छ। यस्तै मनिष तिवारीले सरकार संविधानमाथि नै खेलवाड गरेको आरोप लगाउनुभयो। डीएमकेका टीआर बालुले संविधानको 370 धारा खारेज गरिए भविष्यमा सङ्कट निम्तन सक्ने बताउनुभयो। यसैबीच विशेषाधिकार खोज्ने भारत सरकारको निर्णयपछि कश्मीर भने आज प्राय ठप्प बनेको छ। हिजैबाट अवरुद्ध टेलिफोन इन्टरनेट लगायत सञ्चार सेवा अझै सञ्चालनमा आएको छैन। भारत सरकारको सो निर्णयपछि कश्मीरमा विरोध प्रदर्शन हुने अनुमान गरिए पनि कश्मीर सुनसान देखिन्छ। त्यहाँका बासिन्दाले भारत सरकारको निर्णयको समर्थन वा विरोध गरेको भन्ने खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। स्थानीय नेताहरूलाई बन्दी बनाइएको छ। हिमालय क्षेत्रमा पर्ने कश्मीरमाथि भारत र पाकिस्तान दुवैले दाबी गर्दै आए पनि प्रत्येकले आधा हिस्सामा मात्रै नियन्त्रण जमाउँदै आएका छन्। भारत प्रशासित कश्मीरमा लामो समयदेखि पृथकतावादी आन्दोलन चलिरहेको थियो। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद साग सञ्चालनको कार्यविधि मन्त्री परिषदमा अड्किएपछि प्रतियोगिताको तयारी प्रभावित बनेको छ। पछिल्लो मन्त्री परिषद बैठकमा छलफल भए पनि स्वीकृति नभएपछि आर्थिक कारोबारका साथै खेलाडीहरूको तयारी पनि प्रभावित भएको हो। यद्यपि राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव रमेश सिलवालले कार्यविधिका कारण कुनै पनि काम प्रभावित नहुने दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै सदस्य सचिव सिलवालले अन्य शीर्षकबाट रकमान्तर गरेर भए पनि तयारीलाई तीव्रता दिएको बताउनुभयो। उहाँले भन्नुभयो, कार्यविधिकै कारण तयारीमा कुनै असर भएको छैन। यो अवस्थाप्रति राखिएप सचेत छ। मिडियाले आफ्नो कर्तव्य मात्र निभाएका हुन्। प्रधानमन्त्री फर्किए लगत्तै कार्यविधि स्वीकृत हुन्छ। मन्त्री परिषदमा कार्यविधि अड्किएपछि साग सम्पन्न गर्नुपर्ने विभिन्न 15 समिति गठनको प्रक्रिया समेत अन्यलमा परेको छ। सदस्य सचिव सिलवालले 10-15 दिनमै समिति गठन भई काम थप गतिमा अघि बढ्ने उल्लेख गर्नुभयो। यसैबीच आसन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको बजेट वृद्धि हुने भएको छ। यसअघि प्रस्ताव गरिएको 5 अर्ब 26 करोड रुपैयाँ बजेटले नपुग्ने भन्दै 7 देखि 8 अर्बको बजेट प्रस्तावको तयारी राखेपले गरेको छ। पूर्वाधार निर्माणको लागि तेस्रो मुलुकबाट सामग्री आयातको कारण देखाउँदै राखेपले बजेट बढाउने प्रस्ताव लगेको हो। विश्वकप फुटबलको एसियाली छनौटको दोस्रो चरणको प्रतियोगिताका लागि 31 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक यहन कालिनले 36 खेलाडीबाट 5 जनालाई बाहिर राख्दै खेलाडी छनौट गरेका हुन्। कमल श्रेष्ठ, नितिन थापा, सेसिहाङ आङदेम्बे, अमित तामाङ र मिक्सेन तामाङ 31 सदस्यीय टोलीमा परेनन्। नेपालले आगामी भदौ 19 गते कुवेतसँग उसकै मैदानमा खेल्दै दोस्रो चरणको खेल सुरु गर्नेछ। अवश्य साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।